म अहिले उभिएको स्थान प्रशान्त महासागरको छेउ हो। आज 29 नोभेम्बर 2023 का दिन हो। यो संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यको सेन्ट डिएगो भन्ने ठाउँको प्रशान्त महासागर अर्थात् पेसिफिक ओसियनको किनारा हो। यो विशाल छ समुद्र। यो महासागर मेरो छेउसम्मै आइरहेको छ। केही समय यहीँ उभिने हो भने यही म उभिएकै स्थानमा पनि आउन सक्छ। यहीँ सबै चिसो छ लगभग। एकजना सर्फिङ पनि गरिरहेका छन् मान्छे। यहाँ मानिसहरू सर्फिङ पनि गर्छन्, समुद्रको आनन्द लिन्छ, एडभेन्चर हो यो। विशाल छ चारैतिर। पर पनि सर्फिङ गरिरहेको छ। समुद्रको छाती सबै आइरहेको छ। अझ म तल जाने हो भनेदेखि पुरा म भिज्छु। यी मेरो छेउमै छ, छेउमै आइरहेको छ। यति नजिकै पानी चिसो छ, शान्त वातावरण छ। माथि आकाशको हवाईजहाज उडिरहेको छ, विशाल छ। पर देखिएको एउटा सेन्ट डिएगो सानो बस्ती नै हो, सहर नै हो। यो छेउछाउमा रहेका घरहरू व्यक्तिका घरहरू हुन्। यो खासै टुरिस्टिक स्पट, यो बीच महासागरको छेउ भएको कारणले गर्दा धेरै पर्यटकहरू आएर बस्ने गर्छन्। त्यो देखिएको सेतो घरमा हामी बस्छौँ। हामी यहाँ केही दिन बसेर यो समुद्रको महासागरको दृश्यावलोकन गर्नुका साथै अरू सहरको अन्य क्षेत्रहरूमा पनि हामीले घुमफिर गरिरहेका छौँ। हामी परिवारसहित हामी जम्मा 5 जनाको टोली छ। म, मेरो श्रीमती, छोरा, बुहारी र नातिनीको। यो सबै छेउछाउमा चाहिँ एउटा पर्यटन क्षेत्रको रूपमा रहेको छ। मानिसहरू आएर बस्ने गर्दछन्। पर देखिएको आर्मीहरूले विभिन्न ट्रेनिङहरू गरिरहेको अवस्था पनि हो। यो पर एउटा बिच भलिबल खेलिरहेको देखिन्छ अलिक पर। यहाँ नजिक पनि छ बिच भलिबलको कोर्ट। दिउँसोतिर खेल्छन् मानिसहरू। अहिले साँझ भएको कारणले गर्दाखेरि बिहानको कारणले बिहानै मानिसहरू आउँदैनन्। कुकुर सुकुर आफू लिएर यसो डुलाउने कामहरू पनि गर्छन्। और एउटा ब्यारियर जस्तो बनाएको छ जो सहरभित्र अलिक फोर्सले यो महासागर नछिरोस् भनेर त्यस्तो ब्यारियर पनि बनाउने गरेको रहेछ ठाउँ ठाउँमा, जसले चाहिँ समुद्रले भित्री भाग पनि असर नगरोस्, ठाउँ ठाउँमा रोकियोस्, कन्ट्रोल गरोस्।